Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Westies Bijay Path. Westie Bijay Path ma punaha tapairu beech ma prashna uttar lai lera upasthit bhayeko chu. Tapairuko jigyasa nirantar badi raheko cha. To be the entrepreneur, afle aflai entrepreneur banaunuko lagi, afno parivar ma health badhaunuko lagi ra afno parivar ma samriddhi badhaunuko lagi tapairuko yo jigyasa निकै नै सान्दर्भिक म ठान्दछु र उपयुक्त ठान्दछु. त्यो कारणले म निरन्तर तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गरिरहेको छु. अधिकभन्दा अधिक तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ किनकि ताकि तपाईँ छिटोभन्दा छिटो आफूले आफूलाई एक इन्टरप्रेनरको रूपमा देशमा स्थापित गर्न सक्नुहुनेछ. त पहिलो प्रश्न सोध्नुभएको छ दिलीप राईज्यूको. पहिलो प्रश्न म लिँदैछु. फुटप्याचको भिडियोलाई हेरेर उहाँले प्राइस अफ प्याकेट भनेर सोध्नु भएको छ. यसको प्राइस कति रहेछ एक्ज्याक्ट अलिकति मलाई पनि थाहा भएन, अलिकति वेट गर्नु. म तुरुन्तै एक लिस्ट हेरेर तपाईँलाई जानकारी दिन सक्छु. बाँकी ध्यान राख्नु होला, वेस्टिज विजय पथ डिपी आइन पिबी भनेर यदि तपाईँले टाइप गर्नुभयो भने एक भिडियो खुल्छ, होइन. त्यो भिडियो खोलेर यदि तपाईँले हेर्नुभयो भने त्यसमा मैले स्पष्ट बताइदिएको छु कि कुन हेल्दी लिभिङको प्लेटफर्म उपलब्ध कुन प्रोडक्ट्सको डिपी प्राइस, टिभी मतलब आफूलाई हामीलाई पर्ने प्राइस, तपाईँले आफ्टर ज्वाइन गरिसकेपछि जुन प्रोडक्ट्स जुन रेटमा प्राप्त गर्न सक्नुहुन्छ त्यसलाई डिपी प्राइस भन्छ, डिस्ट्रिब्युटर प्राइस भनिन्छ. त्यो रेट मैले दिएको छु. अनि त्यसपछि यो बापत तपाईँले कति पिबी प्राप्त गर्न सक्नुहुन्छ यो पनि मैले त्यो भिडियोमा खुलस्त पारेको छु. सो तपाईँले वेस्टिज बेपत डिपी एन्ड पिबी भनेर टाइप गर्नुभयो भने तपाईँले त्यो भिडियो देख्न सक्नुहुन्छ. बाँकी सामान्यतया फुटप्याचको एमआरपी प्राइस छ 2635 रुपियाँ. यसको म्याक्सिमम् रिटेल प्राइस छ, भन्दा यति रुपियाँमा तपाईँले लिएर यो प्रोडक्ट्सलाई लिएर तपाईँले बेच्न पनि सक्नुहुन्छ अरूलाई, होइन. 2635 रुपियाँ एमआरपी छ भने तपाईँलाई 2195 रुपियाँ पर्छ. लमसम 300-400 रुपियाँ तपाईँले यदि डाइरेक्टली एमआरपीमा प्रोडक्ट्स बेच्नुभयो भने तपाईँले यहाँ बनाउन सक्नुहुनेछ. सो सायद बुझ्नुभयो होला. बाँकी यो भिडियोलाई तपाईँले ध्यानपूर्वक हेर्नुभयो, यसको कसरी लगाउने यसको सम्पूर्ण मेथड त्यसमा दिएको छ. अन्य साथीहरूले पनि यसको बारेमा यदि जान्न चाहनुहुन्छ भने वेस्टिज बियापत फुटप्याच भनेर टाइप गर्नुहोला. त्यो भिडियो तपाईँले वेस्टिज बियापतमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ. त्यस्तै कर्ण बहादुर गुरुङज्यूको अर्को प्रश्न म लिँदैछु. किमोथेरापीलाई रहेकाले के खान मिल्छ कि नै, अनि प्राइस कति पर्छ नि भन्नुभएको छ. किमोथेरापी भनेको क्यान्सर सेललाई मार्नको लागि प्रयोग गर्ने एक विशेष पेथी हो, होइन. त्यसलाई किमोथेरापी भन्छ. त यो किमोथेरापीले गर्दाखेरिमा तपाईँको सामान्यतया हाम्रो किमोको लक्ष्य त हुन्छ कि क्यान्सर सेललाई हटाउने, क्यान्सर सेललाई मार्ने. तर त्यो क्यान्सर सेलको साथमा कयौँ अन्य शरीरलाई चाहिने महत्त्वपूर्ण सेल्स पनि मर्ने भएको कारणले त्यो आफ्टर किमो कयौँ साथीहरूले कभर गर्न पनि सक्नुहुन्छ, कयौँ साथीहरूलाई नोक्सान पनि गर्न सक्छ, होइन. सो एनिवे आफ्टर किमो पछिसम्म पनि त्यसको साइड इफेक्ट बन्छ, जस्तो हिरोसीमा नागासाकीमा न्युक्लियर बम खसाएको कारणले वर्षौँसम्म पनि त्यहाँ जन्मिने, त्यसको आसपासमा जन्मिने बच्चाहरू लुलो लङ्गडो यस्तो पाइएको छ. हो त्यस्तै टाइपको करिब करिब किमोमा पनि हुन्छ. त किमो लिइसकेपछि तपाईँको अन्य सेल्स पनि ड्यामेज भएको हुन्छ, त्यो कारणले यसको साइड इफेक्ट अगाडि पनि बढिरहेको हुन्छ, होइन. सो कयौँ न्युट्रिसन्स त्यसमा ग्याप भएको हुन्छ. सो त्यसलाई तपाईँले पुरा गर्नुको लागि कयौँ यस्ता प्रोडक्ट्सहरू लिन सक्नुहुन्छ. त्यसमा सर्वप्रथम नोनी प्रयोग गर्न सक्नुहुन्छ, किनकि नोनीमा डेम्ना क्यान्थल भन्ने एक विशेष तत्त्व पाइन्छ, जसले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि त्यसले तपाईँलाई मद्दत गर्छ. भने अर्को नोनीमा उपलब्ध जुन डेम्ना क्यान्थल लगायत अन्य कयौँ यस्ता तत्त्वहरू हुन्छ जसले किमोथेरापीको दुष्प्रभावलाई कम गर्नको लागि पनि त्यसमा काम गरेको हुन्छ. सो जसले पनि यो भिडियो हेरिनुभएको छ, जसलाई पनि क्यान्सरको समस्या छ आफ्नो रिलेटिभ्समा कसैलाई पनि, त अवश्य तपाईँले यदि किमोको औषधि चलिरहेको छ, किमो दिइरहनु भएको छ,
किमो दिइसकेपछि किनकि त्यो पर्टिकुलर निश्चित समयको लागि दिइन्छ हैन किमो दिइसकेपछि तपाईले यो नोनीलाई बिहान बेलुका दिन सक्नुहुन्छ किनकि यो दवाई होइन यो न्युट्रिसन्स हो बाकी क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि पनि यसले मदत गर्ने भएको कारणले अथवा त्यो किमोको दुष्प्रभावलाई पनि कम गर्ने भएको कारणले तपाईले साथमा यसलाई दिन सक्नुहुन्छ साथमा तपाईले अर्को फ्लेक्सो दिन सकिन्छ किनकि जबसम्म यो मोडल मेडिकल साइन्स यति डेभलप भएको थिएन त्यति बेलासम्म क्यान्सर सेललाई बढ्न नदिनको लागि क्यान्सर सेललाई रोक्नको लागि तिसीको रूपमा फ्लेक्स ओइलको पाउडरलाई दिइने गरिन्थ्यो त यति महत्त्वपूर्ण छ तपाईको यो फ्लेक्स ओइल त ध्यान राख्नुलाई यो दुईटै प्रोडक्ट यदि तपाईले केही नभइकन पनि अहिले पनि अहिले देखि तपाईले लिनु भयो भने डेफिनेटली भविष्यमा क्यान्सर सेल बढ्ने खतराबाट तपाई बच्न सक्नुहुन्छ यस्तो प्रकारको खतराबाट खतरा तपाईलाई हुँदैन सो अहिले देखि नै तपाईले यो प्रोडक्ट्सलाई लिनु भयो भने अझै बेटर हुन सक्छ अझै महत्त्वपूर्ण हुन सक्छ सो तपाईले लिन सक्नुभयो नोनी फ्लेक्स ओइल अनि त्यसपछि तपाईले अर्को ज्ञानोदरमा पनि लिन सक्नुहुन्छ ज्ञानोदरमामा भित्र हुने अनेकौं ज्ञात अज्ञात यस्ता समस्याहरू जुन एक मेसिनले बेग जुन डिड्न केरे तपाईको जुन टेस्टिङ मेसिन्सहरू हुन्छ त्यो मेसिन्सलाई पनि थाहा नभएको कयौं यस्तो समस्यामा ज्ञानोदर्माले भित्री सेल्समा गएर काम गर्ने भएको कारणले तपाईले ज्ञानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ साथमा तपाईले कुर्कुमिन प्लसलाई पनि लिन सक्नुहुन्छ किनकि क्यान्सरको क्रममा अनि अथवा क्यान्सरको उपचारको क्रममा शरीरभित्र कयौं सेल्सहरू टुट्ने भएको कारणले कयौं इन्फेक्सन स्वरूप बढ्दै जाने भएको कारणले त्यो इन्फेक्सनबाट बच्नको लागि तपाईले लिन सक्नुहुनेछ कुर्कुमिन प्लस पनि कुर्कुमिन प्लस एक हल्दीको आत्मा मान्न सक्नुहुन्छ सयौँ सय किलो के अरे बेसारबाट तपाईँले लगभग आधा किलो कुर्कुमिन पाउन सक्नुहुन्छ त्यो कारणले यो अलिकति तपाईँले बेसारको क्याप्सुल यति महँगो भन्ने जस्तो लाग्छ होला यो बेसार होइन बेसारभित्र पाइने महत्त्वपूर्ण तत्त्व भएको कारणले त्यो निकै नै महत्त्वपूर्ण हुन्छ किनकि सय किलोबाट लगभग आधा किलो एक किलो निक्लिन्छ भनेपछि तपाईँले कल्पना गर्न सक्नुहुन्छ कति एक्सपेन्सिभ हुन्छ होला त त्योबाट बनेको यो प्रोडक्ट्स भएको कारणले तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ त शरीरमा हुने कुनै पनि प्रकारको इन्फेक्सन्सहरू जुन बढिरहेको हुन्छ क्यान्सरको साथमा त्यसलाई निर्मूल पार्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेपछि यो चार प्रोडक्ट्स तपाईँले लिन सक्नुभयो के एक त नोनी सेकेन्ड फ्लेक्स ओइल थर्ड ज्ञानोदर्मा फोर्थ तपाईँले लिन सक्नुहुनेछ कुर्कुमिन प्लस त्यसको साथमा स्टार्टिङमा तपाईँले किनकि क्यान्सर सेल्स मतलब शरीरमा अलरेडी कयौँ ब्लडमा पनि कयौँ फोहोरहरू भइसकेको हुन्छ होइन सो यदि ब्लड प्युरिफाई छ भने तपाईँको शरीरलाई निरो राख्नको लागि त्यतिकै पनि मद्दत पुग्छ किनकि ब्लडको साथमा व्हाइट ब्लड रेड ब्लड भन्नु थाहा पाउनु भएको छ नि त व्हाइट ब्लडको काम के हो व्हाइट ब्लड सेलको काम के हो तपाईँको शरीरभित्र रोग प्रतिरोधक क्षमता बढाउने अथवा तपाईँको शरीरमा इम्युनिटी बढाउने अथवा तपाईँको शरीरभित्र कुनै पनि यस्ता प्रकारका हानिकारक कीटाणु आइरहेको छ भने त्यसलाई रोक्ने होइन त सो यो क्रममा यदि तपाईँले ब्लडलाई प्युरिफाई गरिदिनु भयो भने आफसे आफमा कयौँ रोगहरूबाट हामीले मुक्ति पाउन सक्छौँ त त्यसको लागि तपाईँले फुड प्यासलाई पनि स्टार्टिङमा प्रयोग गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार निरन्तर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ किनकि त्यतिकै पनि क्यान्सरको लाखौँ करोडौँको उपचार भएको हुन्छ क्षति भएको हुन्छ त तपाईँले यसलाई निरन्तर पनि प्रयोग गर्न सक्नुहुन्छ यसबाट पनि तपाईँले निकै नै राहत पाउन सक्नुहुनेछ त किमोथेरापी जसले लिइरहनु भएको छ उहाँहरूले यो मैले अहिले भनेका प्रोडक्ट्सहरू कम्पलसरी लिनुहोला किनकि अधिकांश मैले देखेअनुसार 80% पेसेन्टलाई आफ्टर किमो डेथ भएको पाउन सकिन्छ किनकि किमोको जुन दुष्प्रभाव छ किमोपछि व्यक्तिको इम्युनिटी यति उही भएको हुन्छ त्यो आफूले आफूलाई सम्हाल्न सक्दैन होइन सो जुन नोनी मैले भनेको छु त्यसमा इम्युनिटी बढाउने पनि कयौँ यस्तो तत्त्व भएको कारणले त्यतिकै पनि राम्रो गर्छ ज्ञानोदर्माले पनि तपाईँको शरीरभित्र हुने जति पनि टक्सिन्सहरू जुन टक्सिन्सको कारणले पनि तपाईँको इम्युनिटी उही भएको हुन्छ त्यसलाई पनि शरीरबाट हटाइदिने भएको कारणले होइन त्यो डेफिनेटली यो पनि तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुन्छ त तपाईँले यो चार प्रोडक्ट्सलाई ध्यानपूर्वक लिनुहोला यदि डक्टर्सले धेरै पानी पिउनको लागि रोकेको छैन भने सफा पानी तपाईँले म्याक्सिमम 2-3 लिटर पानी पिउने कोसिस गर्नुहोला आफूलाई पोजिटिभ म्यासेज दिनुहोला कि म ठिक हुँदैछु हो मेरो शरीरमा यदि थाहा छ भने सकभर त पेसेन्टलाई यदि क्यान्सर छ भने थाहा छैन भने उसको आयु अलिकति लामो हुन्छ
जुन दिन उसलाई क्यान्सर छ भन्ने थाहा हुन्छ त्यो दिनदेखि उसको समस्या बढेको हुन्छ, त्यो दिनदेखि उसको आयु कम हुन थालेको हुन्छ। ध्यान राख्नुहोला, यदि क्यान्सर छ डिटेक्ट भएको छ भने सबभर पेसेन्ट्सलाई थाहा नहोस् यसको लागि प्रयत्न गर्नुहोला, म्यासेजलाई अलिकति लुकाउने कोसिस गर्नुहोला र उसलाई भरपूर टेक केयर गर्ने कोसिस गर्नुहोला होइन। भने अर्को यदि थाहा छ भने पेसेन्टले आफूले आफूलाई, किनकि आफूले आफूलाई म्यासेज दिनु जरुरी छ, आफूले आफूलाई पोजिटिभ म्यासेज दिने, आफूले आफूलाई म ठिक हुँदैछु, म बेटर हुँदैछु, म हेल्दी छु, त यस्तो म्यासेज दिने, पर्याप्त पानी पिउने होइन, त सकिन्छ भने यसो सयर गर्ने, त यस्तो यदि तपाईँले गर्नुभयो भने तपाईँको क्यान्सर निर्मूल पनि हुनसक्छ, तपाईँले पोजिटिभ रिजल्ट पाउन सक्नुहुन्छ। बाँकी यो सम्पूर्ण प्रोडक्ट्स के हो यसको बारेमा अझै डिटेलमा जान्नको लागि, यसलाई कसरी प्रयोग गर्ने, यसले अन्य कुन कुन समस्यामा काम आउँछ, त यसको बारेमा अझै तपाईँ डिटेलमा जान्न चाहनुहुन्छ भने वेस्टिज विजय पथ नोनी भनेर टाइप गर्नु, वेस्टिज विजय पथ ज्ञानोदरमा भनेर टाइप गर्नु, वेस्टिज विजय पथ फ्ल्याक्सोर भनेर टाइप गर्नु, वेस्टिज विजय पथ कुर्कुमिन प्लस भनेर टाइप गर्नु, वेस्टिज विजय पथ फुड प्याच भनेर टाइप गर्नु। त जब यो यदि यो टाइप गर्नुहुन्छ भने यो सम्पूर्ण प्रोडक्ट्स तपाईँले यो यसको भिडियो तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई डिटेल्समा हेरेर यसको पुरै खाने तरिकाहरू र यसको सम्पूर्ण उपयोगहरू पनि तपाईँले जान्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि काफी लामो भइसकेको छ, यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु, जाँदा जाँदै फेरि पुनः तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी विपदमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु, साइडमा रहेको बेलाइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुऱ्याउनुभयो आफ्नो टिममा सेयर गर्नु निकै जरुरी छ। यदि तपाईँ बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको आफ्नो व्यक्तिले तपाईँले भनेको सुन्दैन प्रायः, यो युनिभर्सल ट्रुथ हो। सो यदि तपाईँ एक नर्मल ह्याबिटमा एकदम सामान्य तरिकाले काम गराउन चाहनुहुन्छ भने सर्वप्रथम आफूले भन्नुभन्दा पहिला यो भिडियोलाई, वेस्टी विपदको जति पनि भिडियो छ त्यसलाई ध्यानपूर्वक हेर्नु अनि यसलाई व्यापक रूपमा सेयर गर्नु। विदेशमा हुनुहुन्छ भने आजदेखि यदि तपाईँले यो कामलाई गर्नुभयो भने जब नेपाल फर्केर आउनुहुन्छ त्यति बेलासम्म तपाईँले एक अलग टिम खडा गरिसक्नु भएको हुन्छ, त्यसपछि घरमै बसेर पनि तपाईँले विदेशमा कमाउनु भएको भन्दा कयौँ गुणा दसौँ गुणा तपाईँले इन्कम आफ्नै धरतीमा बसेर गर्न सक्नुहुनेछ। त सो भिडियोलाई पुरा हेरेपछि यसलाई आफ्नो टिममा व्यापक रूपमा सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।